बाल काशी गुरुङ गुरुङ समुदायको ज्ञान चेप र गीत सङ्गीतको सङ्गम स्थल हो रोधी रोधी र रोधीमा गाइने गीत सङ्गीत मौलिक थिएटर गीतहरू भाकाहरू सुरहरूलाई संरक्षण गर्ने उद्देश्यले मुनातिम प्रालीद्वारा सञ्चालित रोधी टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको रोधी बसाइमा रमाइलो गर्नको लागि वाद्यवादनमा हुनुहुन्छ मादलमा हुनुहुन्छ दिलु गुरुङ काजी गुरुङ बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर सारङ्गीमा रोशन गुरुङ र हार्मोनियममा हुनुहुन्छ गुप्त गुरुङ यसै गरी पुरुष कलाकारहरू हुनुहुन्छ नेत्र गुरुङ टस बहादुर गुरुङ र पूर्ण गुरुङ यसै गरी महिला कलाकारहरूमा हुनुहुन्छ रविना गुरुङ इन्द्रा गुरुङ र पूजा गुरुङ र आज हाम्रो यो रोधी घरमा रोधी बस्न आउनुभएको छ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे राहाल पोखरा निवासी युवा होटल व्यवसायी हुनुहुन्छ उत्तम गुरुङ र यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरेकै राहाल पोखरामा बस्नुहुन्छ उहाँ अवकाशप्राप्त भारतीय सेना हुनुहुन्छ दीपक केसीजी उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र रोधी धी हुनको लागि रोस्यो आमा र रोस्यो बाबाको आवश्यकता पर्दछ तसर्थ हामीले आज रोस्यो आमालाई निम्त्याएका छौँ रोस्यो आमा माथि गाउँपालिका वडा नम्बर 2 ताङथिङ निवासी शिक्षिका हुनुहुन्छ उहाँ समाजसेवी पनि हुनुहुन्छ कुमारी गुरुङ उहाँलाई म रोस्यो आमाको लागि निमन्त्रणा गर्न चाहन्छु र हाम्रो आजको रोस्यो आमालाई यो रोधीको रोस्यो आमालाई स्वागत तथा सम्मान गरिदिनु हुनको लागि यस रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु आजको हाम्रो यो रोधी बसाइमा हामीले पुरानो गीत अत्यन्तै मिठो गीत जुन गीतलाई शब्द तथा लय गर्नुभएको थियो आदरणीय दिदी शर्मिला गुरुङ र स्वर मोहन गुरुङ र शर्मिला गुरुङको रहेको थियो मै हुँ कान्छी मलाईको लाहुरे जानी भए जाउँ हिँड साथैमा भन्ने बोलको गीतमा हामी यो रोधी बसाइमा रमाइलो गर्नेछौँ धन्यवाद पाएको पूर्णिमाको जुनी
को छुट्टी माए को रूढ़ी घर मेटोना पाए को पूर्णिमा को जुड़े ले आते मैं हूँ माए को लाउरे जाने भाई जमीरा साथ लाउरे जाने भाई जमीरा साथ हे मेरो माया लाहुर बाटा आको छ लाहुर बाटा आको छ मलाई पनि रमाइलो लाको छ पूर्णिमाको जुनेली रातै छुट्टी छाएरा छुट्टी छाएरा बिताउनु छ रमाइलो गरेर पूर्णिमाको जुनेली रातैमा मै हुँ कान्छी मलाईको लाउरे जाने भए जमिरा साथैमा छुट्टी छाएरा बिताउनु छ रमाइलो गरेर पूर्णिमाको जुनेली रातैमा मै हुँ कान्छी मलाईको लाउरे जाने भए जमिरा साथैमा मै हुँ पीपल छायामा बर पीपल छायामा सुन्द्र पीतल हुँदैन मायामा पूर्णिमाको जुनेली रातैमा मै हुँ कान्छी मलाईको लाउरे जाने भए जमिरा साथैमा छ
मै हो कान्छे मलाई बोलाउने जाने भए जमिर साथैमा भेटे आज जोवानको धानी जोवानको धानी हुने भयो नाइसको बिस पानी फुडीमाको दुने छैन खाली बिहे गर्ने सुर सर्छ यसपालि पूर्णिमाको जुनेरि रातैमा मै हो कान्छे मलाईको लाउले जाने भए जमिरा साथैमा छैन खाली छैन खाली बिहे गर्ने सुसार छ यसपालि पूर्णिमाको जुनेरि रातैमा मै हो कान्छे मलाईको लाउरे जाने भए जमिरा साथैमा मै हो लगे देखि अहिले नै जान्छु नि अहिले नै जान्छु नि तिमीले भने जे पनि मान्छु पूर्णिमाको सुनेरि रातैमा थियो यो जो अन्तर लाउने यो जो अन्तर लाउने पछि छोडी जान्छौ कि डर लाउने पूर्णिमाको जुनेरि रातैमा मै हो कान्छे मलाईको लाउले जाने भए जमिरा साथैमा अन्तर लाउने यो जो अन्तर लाउने पछि छोडी जान्छौ कि डराउने पूर्णिमाको सुनेरि रातैमा मै हो कान्छे मलाईको लाउले जाने भए जमिर साथैमा मै हो जाने भए जमिर साथैमा
भेटमै परुनाले भएर परुनाले भएर बिग्रिरास लौरेको घर भएर पूर्णिमाको सुनेरी रातैमा मै हुँ कान्छे मलाईको लौरे जाने भए जमिन साथैमा परनाले भर परनाले भर बिग्रेर छ लौरेको घर भर पूर्णिमाको सुनेरी रातैमा मै हुँ कान्छे मलाईको लौरे जाने भए जमिन साथैमा मतिन्छौ कि जैलाउँछ सुखले पूर्णिमाको जुनेली रातैमा मै हुँ कान्छे मलाईको लौरे जाने भए जमिन साथैमा घरेको दुःखले घरेको दुःखले माति सुखले पूर्णिमाको सुनेरी रातैमा मै हुँ कान्छे मलाईको लौरे जाने भए जमिन साथैमा मै हुँ कान्छे मलाईको लौरे जाने भए जमिन साथैमा सँग धनी छु घर धनी छु घर तिमीले तिर कति नगर पूर्णिमाको सुनेरी रातैमा
रहर जागेर मागी बिहे गर्छु कि भागे पूर्णिमाको जुनेरी रातैमा मै हो कान्छे मलाई बोलाउरे जाने भए जमिन साथैमा रहर जागेर रहर जागेर मागी बिहे गर्छौ कि भागेर पूर्णिमाको जुनेरी रातैमा मै हो कान्छे मलाई कोलाउरे जाने भए जमिन मै हो कान्छे मलाई गोलाउरे जाने भए जमिर साथैमा सतुराको मेफानी मारौ मेफानी मारौ पञ्चे बाउआमाले दिन्छन् कि दिँदैन पूर्णिमाको जुनेरी रातैमा मै हो कान्छे मलाई बोलाउरे जाने भए जमिर साथैमा तिमी सँगै काट्ने छु नदीमा भागेर जाने छु पूर्णिमाको जुनेरी रातैमा लाउरे जीवनको हातैमा सँगै बस्न पाइदैन छुटाएर लान्छ कि म बच पूर्णिमाको जुनेरी रातैमा मै हो कान्छे मलाई
बोलाओ रे जाने भए जामिया साथैमा संस्कृति पूर्णिमा को सुने चोरी निकाले मना
हे आमारा जी के गर्ना पर्ने हो के गर्ना पर्ने हो दाई हो म त कने दान गर्ने हो छोरीको आटेको पुगोस आटेको पुगोस जोड्यो नाता जुनी भर ना टुटोस पूर्णिमाको त जानु पऱ्यो नि होइन बसेको निकै भयो है है हे जाउँ भो अब बसेको निकै भो बसेको निकै भो पास लिएर आएको ठिकै भो पूर्णिमाको जुने लाउरे जाने भए जमिन साथैमा बसेको निकै भो बसेको निकै भो पास लिएर आएको ठिकै भो पूर्णिमाको जुने रातैमा मै हो कान्छे मलाईको लाउरे भए जमिर साथैमा जाने भए जमिर साथैमा जाने भए जमिर साथैमा धन्यवाद आजको हाम्रो रोतीको बसाई एकदमै रमाइलो रह्यो अब हामी हाम्रो रोस्यो आमाको उहाँको रोतीको बुझाइ उहाँको भोगाई सुन्न चाहन्छौँ कृपया हाम्रो रोस्यो आमाले आफ्नो बुझाइहरू राखिदिनु हुन अनुरोध गर्दछु धेरै धेरै धन्यवाद यो रोदी कार्यक्रमका सञ्चालक बालकाशी गुरुङज्यूलाई र रोदीको बारेमा भन्नुपर्दा मैले भोगेका जुन अनुभवहरू म गाउँमा बस्दा सानो छँदा गाउँमा हरेक टोलमा दुई तिनवटा रोदी घर हुने गर्छ यो के हुन्छ भने उमेरले 6-7 वर्ष पुगेपछि आफ्नै उमेर समूहका जुन महिलाहरू केटीहरूको चाहिँ एउटा समूह बनाउँछ र उनीहरूभित्र त्यो समूहभित्र कुन साथीको घर फराकिलो छ धनसार सहितको छ
कुन घरमा रोसे आमा रोसे बाबा हुनुहुन्छ त्यस्तो घर छानेर मात्रै त्यो घरलाई रोधी घरको लागि छनौट गरिएको हुन्छ र हरेक टोलमा एउटै गाउँमा 10-11-12 रोधी घर पनि हुन सक्छ एउटै टोलमा विभिन्न समूहको 6-7 वर्ष उमेर समूहको 9-10 वर्ष उमेर समूहको 12-13 वर्ष उमेर समूहको 15-16 वर्ष उमेर समूह गरेर एउटै टोलमा धेरै रोधी घरहरू गर्ने गरिन्छ र जनमानसमा बुझ्दाखेरि नबुझ्नेहरूले रोधीलाई एउटा विकृतिको रूपमा हेरेको पाइन्छ र यो रोधी भनेको विकृति होइन यो संस्कृति जगेर्ना गर्ने ठाउँ हो रोधीमा जाँदा हामी लुकेर जाँदैनौँ सोधेर जान्छौँ पुरुष महिलाहरूले सिप सिक्ने कला सिक्ने स्थल हो यो रोधी यस्तो पवित्र स्थल हो जहाँ हामी महिलाहरूले आफूले जानेका ऊन काट्ने ठाउँ पुवा बोकेर जान्छौँ ऊन बोकेर जान्छौँ भने पुरुषहरूले चोया बोकेर आउनुहुन्छ डोको नाम्रो त्यहीँ बुन्नुहुन्छ र बेलुका मात्र होइन हरेक दिन गाउँ त्यो गाउँमा बेला बेलामा गाउँ बारेको दिन हुन्छ गाउँ बारेको दिनमा सबैले आफ्ना कामहरू सिपहरू लिएर आउनुहुन्छ नजानेकोले जानेकोसँग सिक्नुहुन्छ गीत गाउने यो सङ्गीत सिक्ने थलो हो रोधीको एउटा ग्रुपले एउटा समूहले हुरी लाउने गर्छ हुरी लाउँदा त्यो समूहले अरू टोलको केटा पुरुषहरूलाई बोलाउने गर्छ भोलिबाट आसर बस्ने हो कोदो रोप्ने दिन हो भनेपछि आज नै राति राति हामी प्रत्येक आफूलाई बोलाउन मन लागेको केटा समूहको ग्रुपलाई घर घरमा गएर उहाँहरूको बा आमासँग हामी स्याखु माग्न जान्छौँ जुन पुरुषको स्याखु हामीले पहिला ल्यायो त्यो पुरुष हाम्रो भुरीको माइती हुन्छ र त्यो पुरुषलाई अरू रोधीको ग्रुपले पनि जुन ल्याउन मन लाग बोलाउन मन लागिरहेको हुन्छ जो पहिला पुग्यो जसले स्याखु ल्याउन सक्यो त्यो पुरुष नै त्यही ग्रुपको माइती हुन्छ हुरीको माइती हुन्छ अनि 12-जनाको 15-जनाको 20-जनाको 22-जनाको हुरी लाउने चलन छ कोदो रोप्दाखेरि पुरुषहरू कोदालो लिएर जान्छन् महिलाहरू रोप्ने हो पुरुषहरूले ठिक्का जुन खनेर ठिक्क पारेको ठाउँमा हामी सजिलोसँग रोप्ने हो भने जुन गोडमेल गर्ने बेलामा पुरुषहरू खुर्पेटो हाँसी खुर्पेटो लिएर जानुहुन्छ झाडी फाट्नुहुन्छ कल्ला गोड्नुहुन्छ हामी सजिलोसँग गरा गोड्ने हो त्यसैले यो पुरुष र महिलाको काम गर्न सिक्ने एउटा अवसर हो भने आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने जस्तै त्यही रोधीको समूहले घाँटो राखिन्छ त्यही रोधीको समूहले ठेटेर नाचको स्थापना गरिन्छ त्यसैले म के भन्न चाहन्छु भने फेरि पनि रोधीलाई विकृतिको रूपले नहेर्नुहोस् नकारात्मक दृष्टिकोणले नहेर्नुहोस् यो रोधी भनेको गुरुङ समाजको सबै खाले सिप र काम सिक्ने अवसर प्रदान गर्ने पवित्र स्थल हो र यही रोधीको ग्रुपहरू वर्षै पछि भर्खर मात्र हाम्रो बालकासी कागीले दुधपोखरी जाने ग्रुपको जुन दुधपोखरी जाँदा हाम्रो 3 रात 3 दिन गीत गाउने चलन छ र दुधपोखरी यात्रा गरिसकेपछि फर्केपछि पनि फेरि 3 रात 3 दिन बाबाहरूले गीत गाउने चलन छ त्यो गीतमा दुधपोखरी जाने सल्लाह गर्ने के लाने के लगाउने कहाँ कहाँ किन्न जाने सबै कुराहरू समेटेको हुन्छ भर्खरै मात्र उहाँहरूले त्यो गीतको जगेर्ना गर्नको लागि प्रयास गरिराख्नु भएको छ हरेक वर्ष एउटा रोधीको एउटा समूह दुधपोखरी जाने गरिन्छ 15-16 वर्ष उमेर पुगेपछि त्यो गाउँभरिमा त्यसो रोधी 10-12 हुन्छ यो वर्ष यो रोधीको समूह जान्छ भने अर्को वर्ष अर्को रोधीको समूह दुधपोखरी अनिवार्य रूपले तीर्थ गर्ने चलन थियो कारणवश अहिले सबै बजारतिर पलायन भयो र गाउँमा मान्छेहरू थोरै भए बिस्तारै त्यो प्रचलनहरू हराइरहेको बेलामा अहिले यो रोधीले जुन लोप भइसकेका हराइसकेका र हराउन लागेका पुराना ठेटेर गीतहरूको जीवन्त गर्नको लागि जीवन्त तुल्याउनको लागि जुन प्रयास गरिराख्नु भएको छ त्यसैले यस अर्थमा पनि मलाई एकदमै खुसी लागेको छ भने मलाई मात्र होइन यो सम्पूर्ण यो रोधी प्रचलन रहेका गाउँ बस्तीलाई यो गर्वको विषय बनेको छ त्यसैले अब यो रोधीले यो कार्यक्रमले हराइसकेका गीतहरूलाई जीवन्त तुल्याउन सकोस् यो रोधी कार्यक्रम सबैको मनोरञ्जन दिने स्थान बन्न सकोस् स्थल बन्न सकोस् र यो रोधी कार्यक्रम एकदमै सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद
यहाँलाई रोधी कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै स्ट्रिम नेपालको युट्युब च्यानल सेयर, सब्सक्राइब र लाइक गर्न पनि नबिर्सिनुहोला। र आजको कार्यक्रम यो रोधी बसाई यहीँनिर अन्त भएको घोषणा गर्दै म एकपटक फेरि हाम्रो रोस्यो आमालाई उहाँको छोटो त्यो बेलाको रोधीमा गाएको गीत एकचोटि गुनगुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज मलाई एकदमै खुसी लागिरहेको छ कि रोधी कार्यक्रमबाट मैले कन्या छोरीको हार लाउरे ज्वाइँलाई समाउन जुन समाउने अवसर पाएको छु, त्यसैले त्यस बखतको एउटा लाउरेको गीत छ त्यही स्मरण गर्न चाहन्छु म। किनभने लाउरेले देशबाट पास ल्याएको हुँदैन, तर लाउरे नै मलाई यही पटकमा लाउर लैजानुहोस् भनेर आफ्नो श्रीमानलाई अनुरोध गर्छ। र त्यतिखेर लाउरेले के भन्छ भने, हे यहाँ बसा वहाँ गएर पाउने के छ र अर्को साल आउँदाखेरि जाउँ लहुरा, यहाँ बसा वहाँ गएर पाउने के छ र अर्को साल आउँदाखेरि जाउँ लहुरा। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो रोधी कार्यक्रमलाई निरन्तरताको लागि र जुन हाम्रो यो अभियान छ मौलिक रैथाने गीत सङ्गीत खोजी अनुसन्धान र संरक्षण गर्ने जुन रेकर्ड गरेर संरक्षण गर्ने हाम्रो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो रोस्यो आमाले। हामीलाई उहाँले हामीलाई रु 5,000 दिएर सहयोग गर्नुभएको छ, तसर्थ हाम्रो रोस्यो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोस्यो आमाबाट जुन रकम ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस रोधी कार्यक्रमका व्यवस्थापक चुनिमाया गुरुङलाई अनुरोध गर्दछु। म आफै पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्छु, त्यसैले आज जुन मुना फिल्म प्रालीले यो रोधी कार्यक्रम सञ्चालन गर्नुभएको उपलक्ष्यमा एकदमै खुसी भएर यो रोधी कार्यक्रमले निरन्तरता पाओस्, जनमानसले माया गरिदियोस्, सबैको घरमा टिभीमा हरेक हप्ता यो रोधी कार्यक्रम हेरेर भरपूर मनोरञ्जन लिइदिनु हुन दर्शक महानुभावलाई अनुरोध गर्दै मेरो तर्फबाट मुलाम सिंह प्रालीलाई अथवा यो रोधी कार्यक्रमलाई मात्र यो 5,000 सहयोग गर्न एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।